भूकम्पीय विपद व्यवस्थापन। सर्वप्रथम त भूकम्प जस्ता विपदबाट सुरक्षित रहन समुदायका जोखिम कम गर्नको लागि गाउँपालिका र नगरपालिका प्रमुख वा वडा अध्यक्षको अध्यक्षतामा विपद व्यवस्थापन समिति र कार्यदल गठन गर्नुपर्दछ। दोस्रो, हामीले बनाउने संरचना भूकम्प प्रतिरोधी हुनु जरुरी छ। यसका लागि भवन निर्माण संहिता अनुसार घर तथा संरचनाको निर्माण गर्नुपर्दछ र प्राविधिकसँग छलफल गरेर मात्र भवन बनाउनु पर्दछ। त्यसैगरी घर, विद्यालय तथा कुनै पनि संरचना भित्र रहेका गैर संरचनात्मक वस्तुहरू जस्तै दराज, र्याक, टेलिभिजन, फोटो फ्रेम, टेबल, कुर्सी आदि जोखिम नहुने गरी नढल्कने र नपल्टने किसिमले कब्जाले कसेर सुरक्षित तरिकाले राख्नु पर्दछ। सुत्ने ओछ्यान, टेबल, कुर्सीको छेउमा अग्ला तथा गरुङ्गो वस्तुहरू राख्नु हुँदैन। भूकम्पको समयमा घरभित्रको सुरक्षित र असुरक्षित स्थानको पहिचान गर्ने र आपतकालीन अवस्थाको लागि चटपट झोला तयार गर्ने, यी भए भूकम्प अगाडिको पूर्व तयारी। भूकम्पको समयमा सबैभन्दा मुख्य कुरा त आत्तिएर दौडिहाल्नु हुँदैन। यदि भूकम्प आएको समयमा घरभित्र भए सम्भव भएसम्म पहिले नै पहिचान गरेको सुरक्षित मार्ग हुँदै सुरक्षित स्थानमा निस्कनु पर्दछ। यदि सुरक्षित स्थानमा निस्कन सकिँदैन भने नआत्तिकन शरीर सानो पारेर शरीरका संवेदनशील अङ्गहरूको रक्षा गरी बस्नुपर्दछ। भूकम्पको समयमा सम्भव भएसम्म ग्यास, बिजुली, इन्भर्टर जस्ता स्रोतहरू तत्काल बन्द गर्नुपर्दछ, जसले गर्दा आगलागी जस्तो थप जोखिम हुन पाउँदैन। भूकम्पपछि तत्काल समुदायमा भएका तालिम प्राप्त व्यक्तिद्वारा खोजी कार्य गर्नुपर्दछ। यसरी खोज तथा उद्धार गर्दा ज्येष्ठ नागरिक, सुत्केरी, अपाङ्गता भएका र बाल बालिकालाई प्राथमिकतामा राख्नुपर्दछ। प्राथमिक उपचारमा राखिसकेपछि एम्बुलेन्स बोलाएर थप उपचारको लागि अस्पताल पठाउन सकिन्छ। भूकम्पका कारणले खाने पानी दूषित हुन सक्छ, जसले गर्दा विभिन्न रोगजन्य महामारी फैलिन सक्ने सम्भावना हुन्छ। त्यसैले भूकम्पपछि आपतकालीन अवस्थामा शुद्ध पिउने पानीको व्यवस्था गर्नुपर्दछ। भूकम्पले घर संरचना सँगै शौचालयमा पनि क्षति गर्ने हुँदा दिशा पिसाबाट महामारी फैलिन सक्ने भएकोले तत्काल अस्थायी शौचालयको व्यवस्था गरिहाल्नु पर्दछ। भूकम्पका कारण घरबार विहीन भएका समुदायको घाँस, बाँस र कपासको अधिकार सुनिश्चित गरिनुपर्दछ। प्रभावित व्यक्ति तथा समुदायमा पुनस्थापना, पुनर्निर्माण र पुनर्लाभका निम्ति हामी सबैको पहल जरुरी छ।